हामी विभिन्न जिल्लाको त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिइरहेका छौँ र विशेष गरी हामीले विभिन्न जिल्लाका संवाद हाम्रा टिभी जर्नालिस्टहरू मार्फत त्यहाँको वस्तुस्थितिको बारेमा हामी कुराकानी गरिरहेको छौँ। यति बेला हामी अछामतर्फ जान्छौँ। हाम्रा अछामका प्रमुख जिल्ला अधिकारी पुण्य पौडेल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पुण्य सर, अहिले अछामको अवस्था के छ, पछिल्लो अवस्था? जिल्ला भित्रिने नागरिकहरूलाई यसभन्दा पहिले नै, अहिले त लकडाउन भएको छ, लकडाउन पूर्व नै हामीले चाहिँ भित्रिने नागरिकहरूलाई चेकडाकको व्यवस्था गरेका छौँ। सबैलाई चेकडाक गऱ्यौँ र गम्भीर प्रकृतिको व्यक्तिहरू कोही पनि फेला पर्नु भएको छैन। जिल्ला प्रवेश गरेका सबैलाई, पहिले प्रवेश गरेकालाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था हामीले स्थानीय तह मार्फत गरेका छौँ। पछिल्लो पटक जुन प्रदेशको समन्वयमा आइपुगेका नागरिकहरू हुन्, उहाँहरू सबैलाई हामीले चाहिँ जिल्लाको सदरमुकाममा एकै ठाउँमा क्वारेन्टाइनमा राखेका छौँ र उहाँहरूको नियमित रूपमा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाएका छौँ। उहाँहरूको खानपान आदिको व्यवस्था र यो सुत्ने बस्ने व्यवस्था सबै हामीले मिलाएका छौँ। अब उहाँहरू अहिले कति जति हुनुहुन्छ र विशेष गरी यो भारतबाट रोजगारीबाट फर्किने नेपालीहरू जो गाउँ गाउँसम्म पनि पुगिसक्नु भएको होला, उहाँहरूको चाहिँ कसरी स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइएको छ? जुन अघिल्लो पटक नै यो लकडाउनभन्दा अगाडि नै जो आइसक्नु भएको थियो, उहाँहरू सबैलाई चाहिँ हामीले नाका नाकामा चाहिँ स्वास्थ्य परीक्षण गरेर अनि स्थानीय तहमा पुगिसकेपछि स्थानीय तहले अभिलेख राख्ने र उहाँहरूको स्वास्थ्य परीक्षण नियमित रूपमा गर्ने र उहाँहरूको निगरानी गर्ने व्यवस्था मिलाएका छौँ। त्यो सबै स्थानीय तहबाट भइरहेको छ र पछिल्लो चरणमा आइपुगेका जुन आसामवासी नागरिकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले आसाम जिल्लाको सदरमुकाम स्थित मङ्गलसेन स्थित क्वारेन्टाइन स्थलमा हामीले राखेको छौँ। 53 अहिले हाम्रो चाहिँ क्वारेन्टाइनमा रहनु भएको छ, उहाँहरूको पनि नियमित स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छौँ। यसरी चाहिँ हामीले चाहिँ समग्र निगरानीको व्यवस्था मिलाएका छौँ र अहिलेसम्म हामीलाई कुनै पनि शङ्कास्पद बिरामीहरू चाहिँ भएको चाहिँ जानकारी चाहिँ आएको छैन र हामीले सबै स्थानीय तहको समन्वयमा यो निगरानीको व्यवस्था मिलाइराखेका छौँ। क्वारेन्टाइनमा होम क्वारेन्टाइनमा रहने व्यवस्था मिलाएका छौँ र सदरमुकाममा रहेको पनि हामीले चाहिँ सबै स्थानीय तहको समन्वयमा नै यो क्वारेन्टाइन स्थल सञ्चालनको व्यवस्था हामीले मिलाएका छौँ। हुन्छ सर, यो जानकारीको लागि उहाँ हुनुहुन्थ्यो हाम्रो अछामबाट प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल र अछामको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।